Guap Chaba. Guap Dab Chaba. Guap Dab Chaba. Wait, tip me good job, Chaba, when you only later. हेलो गुड मर्निंग एन्ड नमस्कार रेडियो कान्तिपुर रेडियो राष्ट्रको म कार्यक्रम गजब सभाको पर्खाइमा रहनुभएका सम्पूर्ण श्रोता महानुभावहरूमा म कार्यक्रम प्रस्तुत आशिष ठकुरी र म दुर्गाराज पाण्डे कार्यक्रम गजब सभामा स्वागत गर्न चाहन्छौँ। कार्यक्रम गजब सभा आउने गर्दछ शनिबार आइतबार अनि सोमबार। हामीले कार्यक्रम गजब सभामा समाजमा लुकेर रहेका कुसंस्कार कुरीतिहरू विरुद्ध तीखो व्यङ्ग्य गर्ने गर्छौँ भने कहिलेकाहीँ आफ्नै अनुभवहरू रमाइला अनुभवहरू सेयर गर्ने गर्छौँ, कहिलेकाहीँ आफ्नै रुचिहरू सेयर गर्ने गर्छौँ, कहिलेकाहीँ आफ्ना आनी बानी बारेमा चर्चा गर्ने गर्छौँ, कहिलेकाहीँ आफ्ना आनी बानीहरू जानेर वा नजानेर नराम्रो बाटोतर्फ गइरहेका हुन्छन्। ती नराम्रो बाटोमा गइरहेका आनी बानीहरूलाई हामी राम्रो बाटोतर्फ ल्याउने प्रयास गर्ने गर्छौँ भने बिल्कुल रमाइलो बनाउने गर्दछौँ अबको एक घन्टा र विभिन्न विषयमा कुराकानी गर्ने गर्छौँ। फरक फरक विषयमा हरेक कार्यक्रममा फरक फरक विषयमा कुराकानी गर्ने गर्छौँ भने फरक फरक पात्रहरूको आवाजमा पनि हामीले मनोरञ्जन दिने गर्छौँ। र आजको शीर्षक रहेको छ अहिलेको अवस्थामा अभिभावकले बच्चा बच्चीलाई दिनुपर्ने जुन स्याहार सुसार हेरचाह रहेको छ यो विषयमा हामी कुराकानी गर्ने गर्छौँ। र आज क्यारेक्टरहरू हुनुहुन्छ धुर्मुस र बाबुरामजी दुईजना हुनुहुन्छ भने एकजना हुनुहुन्छ पाण्डे बा र तिनजना क्यारेक्टरहरूले केही क्षणमै अहिले यो घट्दै गरेको चाहिँ चाइल्ड केयर बाबुआमाले गर्नुपर्ने केयरको विषयमा कुराकानी गर्नुहुने नै छ। तर त्योभन्दा अगाडि माया लुकी लुकी भन्ने बोलको गीत टिका प्रसाईको आवाज धुर्मुस भाउ आएपछि त डर लाउँछ। अलिवर आऊ न भने वहाँ नेताजी आउनु आज भन्न दिनु परे नै के हो बस्न त जुन पारिहाल्छ नि नेताजी नमस्कार यहाँ भन्नु न काम बस्दैछु पनि अब आज चाहिने कुरोकानीको सुरुवात चाहिँ हाम्रो चाहिने बाबुरामजीले गर्नुहुन्छ। म चाहिँ कस्तो भने अलिकति तिस्न सोच गरेको मान्छे परि अब यो आज चाहिने मलाई के विषयमा कुराकानी गर्नु मन लाग्यो त भन्दाखेरि यो चाइल्ड केयर बालबच्चाहरूलाई चाहिँ नि गरिने केयरको विषयमा उहाँहरूलाई गरिने स्याहार सुसारको विषयमा उहाँहरूलाई गरिने व्यस्त व्यस्तको विषयमा चाहिँ नि कुराकानी गर्ने भन्ने विषयमा चाहिँ भन्ने भने लागिरहे अब कस्तो भयो भन्दाखेरि हाम्रा पालामा चाहिने साह्रै चाहिने अब छोरा छोरीलाई चाहिने अब वास्ता गरिन्थ्यो। एक हिसाबले भन्दाखेरि चाहिने अब छोरा छोरी पनि धेरै जो हुने तिनी सबैलाई स्याहार सुसार गर्न पाइने अब परिवारमा चाहिने अब तिन पुस्ता बस्थ्यो हेर्नुहोस् अब उहाँ बाउ बाजे पनि त्यही छन् बाहरू पनि त्यही छन् छोरा छोरी पनि त्यही छन् नाति नातिना पनि तिन चार पुस्ता एउटै घर बस्यो भेडीगोठ जस्तो हुन्थ्यो बाउ हाम्रो पाला घर त अब कस्तो भन्दाखेरि त्यस्तो भयो भने एउटा फाइदा के हुँदो रहेछ भन्दा बालबच्चाले चाहिँ नि अब यो संस्कार भन्ने कुरा बा आमाबाट मात्रै सिक्दैन बाउ हजुरबा हजुरआमाबाट सिक्छ दाई दिदीबाट सिक्छ होइन अब यो सबै चाहिने घरकाले राम्रो कुरा सिकाउने गर्दा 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 चाहिने यो संयुक्त परिवारमा बसेका चाहिने यो केटाकेटी चाहिँ अरूभन्दा चाहिँ संस्कारी भएको देखेको छु। त्यो एउटा फाइदाको कुरा पनि छ अर्को एउटा बेफाइदा मैले संयुक्त परिवारको के बेफाइदा त कति छन् अब नेताजीबाट सुरु गर्नुहोस् फाइदा मैले तपाईँलाई भन्नै पर्ने हुन्छ के छ त भन्दाखेरिमा अब संयुक्त परिवारमा चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूमा दिनै झगडा भइरहने पनि हुनसक्छ
अब तू पनि हुन्छ के गरे काका काकी सँग बाबाले झगडा गरिरहेनी बडा बडी छ झगडा गरिरहेनी फुपु फुपाजी छ झगडा गरिरहेनी यस्तो भएको हुनाले यो झगडाले गर्दा हेरि उहाँहरूले मनै वैज्ञानिक असर पनि पर्न सक्छ भन्ने हामीले लागिरहेको अर्को असर पनि एउटो देखेको छु एउटोले कमा कमाई गर्यो हुन्छ घर मुलीले कमाएको कमाई गर्यो हुन्छ दुःख गर्नेले दुःख गरे गरे हुन्छ अब त घर काम नगर्ने चाहिने अब त्यसले चाहिने अब सबैलाई ठगेर खा हुन्छ ल हेर्नु एउटाले कमाएछ घर ल्याएछ उस्तै परे त परिवार चलाउन नि गाह्रो हुन्छ बाउ अब कुरो त फाइदा बेफाइदाको भन्दा पनि यो बाल बच्चालाई कसरी चाहिँ स्याहार सुसार गर्ने अब समय जमाना परिवर्तन भएसँग यो पनि परिवर्तन पो हो त हो पाण्डे बा अब कस्तो हो नि हाम्रा पाला दुध र भात खाएर चाहिने अब बाआमाले दुध र भात चाहिने खुवाएर हामीलाई चाहिने अब तोरीको तेल लाएर चाहिने यति माडेर चाहिने बलियो बनाउन पर्छ भन्थे त्यही भएर यति बुढो भएर पनि रेडियोमा आएर बोल्न सकियो छ अब अर्को कुरो के भयो त भन्नुहुन्छ भन्दाखेरि यो छैन पहिला पहिला चाहिँ नानीहरूले छ सात वर्षसम्म पनि आमाको दुध खान पाउँथे अहिले त डेढ वर्षको हुँदैखेरि छोडाउन रहेछन् त अब कस्तो भयो भने यो के भन्छ अनुहारको चाहिँ सुन्दरता घट्छ भनेर आफ्नै सन्तानले पनि धेरै समयसम्म चाहिँ नि स्तनपान गर्न नपाउने भए अब यो के बिजोग आएको बाउ अब त निप्पल कि पिप्पल के भन्नेबाट चाहिँ दुध खुवाउँदा रहेछन् त्यो चाहिँ गाईको भैँसीको दुध खुवाउनु पर्यो भने आमा के काम त्यही भएर त यहाँ अहिले समस्या आउँछ अब यो त सानो शिशुको कुरो भयो बाउ अब आमाको ममता नै उसले पाएन भनेदेखि भोलि गएर उसको मनोवैज्ञानिक असर चाहिँ साइकोलोजिकल असर चाहिँ पर्छ भन्ने त्यही त समस्या छ नि अब अब छोरा छोरीले चाहिँ नि बाबामाबाट संस्कार सिक्ने अब बाबामाबाट राम्रो कुरा सिक्ने सकारात्मक सोच सिक्ने अब त्यसपछि गएर धेरै पढ्न पर्छ धेरै चाहिने राम्रो काम गर्न पर्छ भन्ने कुरो सिक्ने बेलामा चाहिँ नि अब त्यो बाबामा पनि अब अहिले त के देखेको छु भन्दाखेरि मैले यहाँ टोल छिमेका देखेको छु बाउ चाहिँ नि ड्युटी गरियो छ साँझ आउँछ र अब केही नगरिकन टिभीको ठाकर टिभी चलाउँछ फेसबुक चलाएर बस्छ अब उतापट्टि चाहिने अब आमाले चाहिने सिरियलै हेर्न पर्यो होइन त उतापट्टि हिजो आएको सिरियलको फेरि आज के हुने हो भन्ने चिन्ता हुन्छ आफ्नो छोराछोरी या चिन्तै छैन अब अझै कतिले त के छ भन्दाखेरि मलाई झ्याउ भयो म हेर्न सक्दिनँ यसलाई लगेर चाइल्ड केयरमा राखिदिनु छु भने आफ्नो छोराछोरी केयर गर्न नसकेर एक डेढ वर्षकै बालबालिकाले लगेर चाइल्ड केयरमा पनि हालेको छ भन्ने अब दुइटैले जाहिर गरेको छन् भने त अब ल ठिकै छ अब तँ अब आफ्नो हातमुख त जोड्न पर्यो होइन तँ त बरु ठिक ठिकै हो बाउ अब तँ आमाले पनि केही गरेको छैनन् बाउले पनि केही गरेको छैनन् दुई वर्ष नपुगे बच्चालाई चाहिँ हैरान पारेको छन् अब त्यो बच्चालाई चाहिँ मानव मनोवैज्ञानिक असर हुन्छ आनन्दले घर सुतेर बस्ने आरामदायी समय बिताउने बेला बिचरा तँ त्यस्ता घर भर्न पर्यो छ कुरो चाहिँ अर्को पत्ती के छ भन्दाखेरि नि अझ विषयमा एकछिनमा कुरो गर्दै गर्नुपर्छ मलाई चाहिँ गीत सुनौ सुनौ लाग्यो है पाण्डेमा ल एउटा गीत सुनाऊ त बाउ मैले पनि गीत सुन्छु क्या बाउ अब चाहिँ नि अरे सुन मनका कुरा भन्ने बोबी भन्ने नेपाली चलचित्रको गीत छ तारा प्रकाश लिम्बूको आवाज अनि प्रविशा अधिकारीको आवाज गजब छ बा गजब छ बा गजब छ बा वास्तवमा गजब छ बा भन्ने हामीले लैरा के आयो बाउ कुरो अहिले चाहिँ छाप छाप स्कुलहरूले चाहिँ बच्चैमा पिजी भनेर पिले ग्रुप भनेर चाहिँ सानै बच्चालाई लगेर चाहिँ पैसा उठाउने नाममा चाहिँ के अरे फी उठाउने नाममा त्यही भयो बच्चाहरूलाई चाहिँ बिजोकै बनाउँदो रहेछ
अब त्यहाँ त कुरै छोडौँ बाउ, अब मैले ऐनै भनेको छ नि, बाउले पनि जाहिर गरेको छ, आमाले पनि जाहिर गरेको छन्, अब घरमा हेर्ने मान्छे भएनन् भने ल ठिकै छ, अब घरमा थुनेर छोड्न भएन के रे बाउ, अब त्यहाँ लर छोडे ठिकै छ, घरमा बामा बसेपछि त त्यो छोरछोरी आफूले पाएको छोरछोरी त ख्याल गर्न सक्नु पर्यो नि, नत्र किन पाएको कुरो त सही नै हो, तपाईँको एकदम ए नम्बर ए क्लास फर्स्ट क्लासकै कुरो गरे हो। यो सुन्तु र मैले पनि छोराछोरी पायौँ, स्कुल चाहिँ छ वर्ष पुगेपछि मात्रै हालेको म जस्तै ल, कति राम्रो कुरो। अनि अहिले कुरो चाहिँ मैले अर्को कुरो के गर्न खोजेको छु भन्दाखेरि, अब यो छोराछोरीले चाहिँ नि आफूले चाहिँ नि जे व्यवहार गर्यो भोलि फेरि छोराछोरीले पनि त्यही व्यवहार गर्न सक्छन् है त। दुर्मिस बाबुले अघि छ वर्ष पुगेपछि मात्रै हाल्यो भन्ने खालको कुरो गर्यो, यो ढिलो स्कुल हाल्नु पर्छ भन्ने खालको कुरो हामीले गरे होइन, तर यो मनोवैज्ञानिक असर पर्ने खालको बाबुआमाले दिनुपर्ने ममता माया चाहिँ दिनुपर्छ, जरुरी छ बच्चाहरूको लागि भन्ने चाहिँ हामीले भन्यो हो। ल अब अर्को कुरो पनि मैले गर्छु है त, अब मेरो कामै कुरो गर्ने त हो नि है त, गर्नु गर्नु काम दिनु खालको कुरो त खास छैन र पनि गर्नु। ल अब अर्को कुरो के हो भन्दाखेरि, अब यो छोराछोरी छन्, साना छोराछोरी छन् भने तिनको भविष्य के होला, अब आज बिहानदेखि साँझसम्म के चाहिने त्यसले काम गरो होइन, अब स्कुल गएपछि स्कुल जानभन्दा अगाडि चाहिने त्यसले चाहिने होमवर्क गरै गरेन होइन त, अनि उहाँ घर आएपछि पढो कि पढेन, अनि आएर त होमवर्क गर्छै गर्दैन, खाना के खाओ कति खाओ होइन त, सरसफाइ गर्यो छै छैन, नङ काट्यो छै छैन, कपाल चाहिने काट्यो छै छैन, यस्ता कुरा पनि बाबाआमाले ख्याल गर्न पर्छ सिकाउन पर्छ। हजुर, गाउँघरमा चाहिँ अर्को कुरो के हुन्छ भने नि पाण्डे भाइ, हुन्छ अब गाउँघरमा चाहिँ खेतीपातीमा जाने आमा बा नै खेतीपाती गर्ने, यता जाने उता जाने, अनि ती साना साना बालबालिकाले सकेसम्म त लुगा धोएर जाउँछन्, फाट्यो भने सिलाउँछन्, नसकिन्जेलसम्म त सानाले के सिलाउनु के धुनु र, त्यतिकै फोहोरै स्कुल गइरहेको पनि मैले त कति ठाउँ देखेँ देखेँ। त्यही त्यही फोहोरो कपडा लाएर जान्छन्, अब त्यसपछि फेरि त्यही फोहोरो कपडा हेर बाउ, फोहोर भनेको रोगको साथी होइन, ती विद्यालयहरूले पनि त्यो नि सूचीकृत गराउनु पर्ने हो, यो हेर्नुहोस् है, सरकारी विद्यालय भनेपछि चाहिँ फोहोर लुगा लाएर जाने विद्यालय भन्ने जुन मनस्पटल आएको छ त्यसलाई चाहिँ हटाउनु अत्यन्तै जरुरी छ जस्तो मलाई लाग्छ। त्यही मान्छेले मैले डिफरेन्स कस्तो पाएको छु भनेदेखि, अघिल्लो वर्षसम्म सरकारी विद्यालय पढाउँदा छोराछोरीले कस्तो ड्रेस लायो, के खाँदैछ, वास्तै नगर्ने मैलै सिँगान पुस्तै हिँडेको देखा हो, आज हुन्छ बोर्डिङ लाउँदाखेरि चाहिँ त्यो छोराछोरीलाई राम्रो ड्रेसमा ध्यान दिने, त्यो गर्ने त्यो गर्ने, त्यो चाहिँ एकदम हाम्रो मानसिक परिवर्तन गर्ने जरुरी छ भन्ने हामीले ल्याइरहेको। अब अर्को कुरो फेरि के भयो भन्दाखेरि, यो अहिले चाहिने अब यो अलि ठुल्ठुला कक्षा पढ्दाखेरि चाहिने, अब अहिले त अब बाबुआमाको कमाइ भनेको छोरछोरी पढाउन मात्रै हुने भयो होइन त, अब बाबुआमाको लक्ष्य भने छोराछोरीलाई फलानु बोर्डिङ पढाछु, फलानु स्कुल पढ्यो छ, फलानु क्याम्पस पढ्यो छ भनेर महँगो बताए भयो होइन त, तर त्यसलाई लागेको छोराछोरीले धेरै पैसा तिर्दा धेरै पढ्ने होइन, हामीले त उबेला नि त कलामेको लौरो काटेर मसिना चोबेर लेखेर त मैले पढेको। अब त्यस्ता कुरा चाहिने यो मेरो अगाडि नहर है दुर्मुस बाउ, तिमी भन्दा त म कति हो कति पुस्तैले जेठो छु नि बाउ। वास्तै मैले रमाइलो पनि हुन्छ, पाण्डेवाले चाहिँ कसरी पढ्नु भयो त, त्यतिखेरको शिक्षा प्रणाली हाम्रो पाला चाहिने के हुन्थ्यो भन्दा माटोलाई धुलो पारेर चाहिने पाटीमा राखेर रा, त्यसपछि चाहिने एउटा छेस्काले चाहिँ धर्को गराएर कपुरी क भनेर अनि त्यो भित्र पल्टे ख भनेर पढेको बाउ हामीले। तपाईँलाई कदेखि आउँछ, मलाई सबै आउँछ, अहिले कदेखि ज्ञान भन्यो भने अहिले फेरि अलिक गाह्रो पर्न सक्छ। अर्को कुरो पनि सोध्छु, त्यतिखेर यो बोर्डिङ स्कुल भन्ने थियो कि थिएन त? ए बाउ, यो बोर्डिङ भन्ने त मैले त्यो बेला सुनेको थिइनँ होइन त, अब आजकल आजकल आऊ होइन त, अब कतिपय बोर्डिङ स्कुलले चाहिँ नि राम्रै पढाउँछन्, सस्तो पैसा पढाउँछन्, गुणस्तरीय शिक्षा पनि दियो छन्, अब तिनीहरूलाई त धन्यवाद, अब यो पढाउने काम त राज्यको हो नि बाउ। अब त्यो कुरो त हो नि, राज्यको दायित्व, हाम्रो सोचा पनि भर पर्ने कुरो हो कि यो सरकारी विद्यालयमा चाहिँ विद्यार्थी नभएर बन्द भएर, अस्ति एउटा विद्यालयले त कस्तो गरेर आएर छ भन्दाखेरि
तीन वर्षसम्म एउटा पनि विद्यार्थी नगाला हेर्नु त शिक्षक शिक्षिका गएर स्कुल चाहिँ खोलिरहेको अब त्यस्तो अब राज्यको दायित्व नै चाहिने कतिपय बोर्डिङ स्कुलले चाहिने पुरा गरिदियो छ अब त्यसको लागि त धन्यवाद भन्न पर्छ तर शिक्षा सेवा दिने नाममा चाहिने फेरि उतापट्टि व्यापार चलियो छ नि बाउ त्यस्तो चाहिँ हुन भएन अब यो बोर्डिङ स्कुल पढ्यो छ यसले धेरै पढ्यो छ सरकारीले चाहिँ नि पढ्यो छैन यसले जानेको छैन भन्ने खालको कुरो गर्न हुन्न किन भन्दाखेरि नि भाउ अब यो अहिले एसएलसी अहिले त के एसएलसी पनि अर्कै भयो हो त्यसमा चाहिँ नि एसएलसीमा चाहिँ नि सरकारी स्कुल पढेकाले नेपाल टप गरेको छन् होइन त्यो टप गर्ने कुरो एउटा आफ्नै ठाउँमा हो त्यति भनिदिएपछि हाम्रो नेताजी मुसुक्क चाहिने जुगा हल्लाएर खुसी हुनुहुन्छ उहाँले पनि त उहाँ सरकारी स्कुल पढेर चाहिने त्यत्रो चाहिने उहाँ नेपालै चाहिने प्रथम हुनु आएको हेर्नु शिक्षा प्रणाली आफ्नो ठाउँमा अभिभावकले बुझ्नु अत्यन्त जरुरी छ मैले पैसा धेरै खर्च गर्दैमा मेरो बालबच्चा राम्रो हुन्छ भन्ने अहिलेको जुन चलन चल्ती छ त्यसलाई परिवर्तन गरेर मैले राम्रो चाहिँ नि संस्कार सिकाउन सकेर राम्रो व्यवहार दिन सकेँ भने चाहिँ त्यो बच्चाले चाहिँ भोलि चाहिँ नि सफलता हात पार्छ भन्ने सोचाउनु जरुरी छ र अर्को कुरो चाहिँ हाम्रा पाला के बाउ त्यो ची मुसी ची भनेर चाहिँ नि खेल्थ्यौँ के बाउ अहिले अहिले त्यस्तै गीत आ रहे छ बाउ गायिकाले गाउनु भएको ची मुसी ची भन्ने नै फिल्मको गीत हो बजाऊ त गजब छ बा गजब छ बा गजब छ बा वास्तवमा गजब छ बा भन्ने हामीले लैरे अब अब म बोल्छु है बाउ अब अहिले के भएको छ भन्दाखेरि अब यो अभिभावकले चाहिँ नि आफ्ना काममा मात्रै ध्यान दिने बच्चा कुरा चाहिँ नि ध्यानै नदिने त्यस्तो चलेको छ त्यही भएर अब बच्चा चाहिँ सानै स्कुलमा पढ्यो हुन्छ यसो खुसुक्क होटेलमा बसेर चाहिँ नि चुरोट तानेर स्कुल जाँदा रहेछन् होइन त अब यो हिसाबले हो भने हाम्रो समाज कता जाँदैछ नेताजी ल तपाईँले भन्न पर्छ सङ्गत गुनाको फल भन्ने पनि हुन्छ बा आमाको कर्तव्य आफ्नो छोरा छोरी कस्तो सङ्गतमा जाँदैछ कस्तो साथीहरूसँग हिँड्दैछ त्यो पनि याद गर्न जरुरी छ अब यो मैले अघि पनि भनेको कुरो म फेरि दोहोऱ्याउन चाहन्छु पैसा धेरै खर्च गर्दैमा मात्रै राम्रो हुन्छ भन्ने सोच चाहिँ बदल्न जरुरी छ भन्ने हामीले लागिरहेको अझै अर्को कुरो बोल्छु म वा हाम्रा टोला एउटो नौकच्या पढ्ने केटाको चाहिँ जन्मोत्सव मनाएको थियो के भन्छ बर्थडे मनाएको थिए होइन त अब तँ बर्थडे मनाउँदा तँ त्यसका कक्षाका त्यसका चाहिने तँ नौकच्या पढ्ने बच्चाका जम्मै साथी बोलाएको थिए कति हजारौँ खर्च गरेछन् अब तँ बाउले चाहिने के गरेछ भन्दाखेरि चाहिँ नि रौसी खाएछ बर्थडे गर्ने मनाउने भनेको छ रौसी खाएछ र मोटरसाइकल चलाएर जाँदाखेरि वा फ्याट्टै मोटरसाइकल पल्टाएर वा अहिले वा खुट्टो भाँचिएर प्लास्टर गरेको छ बाउ त्यस्तो घटना त कति छ कति छैन यो अब मैले फुर्मासी खर्च भन्दा पनि त्यो गाउँघरका बालबालिकाले चाहिँ नि पाएका दुःखहरू त्यहाँका अभिभावकले पुर्याउन नसकेका ती आवश्यकताहरू हेर्नु त खाली खुट्टै स्कुल जानु पर्ने अहिले पनि खाली खुट्टै स्कुल जाने विद्यार्थीहरू अब कापी किताब किन्न सक्यो छैनन् झोला किन्न सक्यो छैनन् अब त्यस्तो स्थिति हामीले कति देख्यो छौँ कति देख्यो छौँ होइन त अब त्यो देखेको र अब कोहीलाई चाहिने मै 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 जे भन्नु त्यही पुग्यो छ कोहीलाई केही पनि पुग्यो छैन त्यो खेलाउने किन्ने पैसाले म अर्को कुरो पनि भन्छु राज्य व्यवस्था सुस्तायो भने तपाईँ हामी एकअर्का त मानव नछोडौँ त्यो ओभर खेलाउन किन्ने पैसाले बरु तपाईँ हामी मिलेर भए पनि ती लाउन नपाएका ती कापी कलम किन्न पाएदेखि म पढ्थेँ स्कुल जान पाएदेखि म पढ्थेँ लुगा लाउन पाएदेखि म स्कुल जान्थेँ सफा सुग्घर हुन पाउँथेँ भन्ने सोच भएका बालबालिकालाई सहयोग गर्न सक्यो भने त्यसले चाहिँ पुण्य काम हुन्छ भन्ने हामीले लागिरहेको अब मेरो छोराले यति हजारको साइकल किन्दे मेरो छोरालाई मोटरसाइकल किन्दे अब मेरो छोराको चाहिने बर्थडेमा यति हजार खर्च गरे अनि मेरो जन्मोत्सवमा चाहिने मैले यतिको रक्सी पार्टी गरेँ भनेर फुर्ती लाउन भन्दा
त्यो चाहिने टोल छिमेकमा भएको पढ्न नसकेका बच्चालाई 2-4 हजार रुपियाँ जम्मा गरिदिनु पर्छ। त्यो सोच आयो भने हाम्रो देश भर्खरै सुध्रिन्छ बाबु। सबभन्दा ठुलो कुरो त अब अहिलेका चाहिने बच्चा बच्ची भनेका भविष्यका कर्णधार हुन्। अब तिनले पढ्न पाएनन् भने के हुन्छ? त्यो कुरा सही हो नि। हामीले सहरमुखी शिक्षा मात्रै देख्यौँ कि गाउँ घर कस्तो दुःख छ। यहीँ सहर पनि दुःख पाएर पढ्न नपाएर अस्ति एउटा भाइले मलाई चाहिँ त्यहाँनिर फोहोर टिपिया जस्तै थियो सानो बच्चाले। किन बाबु भनेको आज शनिबार हो, भोलिदेखि स्कुल जानुपर्छ, यो कपी किन्ने पैसालाई मैले यो काम गरेँ। त्यस्तो त कति देख्यो छु, सानी नानीले उहाँ तरकारी बेच्न बस्यो देख्यो हुन्छु कहिले होइन त। अब यस्तो देखे पैसा त बाउ मन भटभट गर्छ, भटभट गरेर के हार्नु, आफूले सकिन्न बुढो भइयो होइन त। अब यसमा चाहिँ नि राज्यलाई मात्रै मुख ताकेर भएन, आफूले पनि कहिले काहीँ। अहिले यस्तो आथ्यो नि बाउ, त्यो नेताजीहरूले ठुल्ठुलो मान्छेले अभिभावकत्व वहन गर्ने भन्ने कुरो आथ्यो होला हेर्नुहोस्। अब त्यस्तै गरेर अब नेताले मात्रै होइन, अलि धन धन भएको अलि खर्च गर्न सक्ने मान्छेले पनि त्यो वातावरण ल्याउन पर्छ होइन त। त्यो भयो भने कम्तीमा एउटा दुइटा मान्छे त भविष्य बन्छ नि। बाबाआमा सबैभन्दा पहिले बच्चालाई कहाँ पुर्याउने भन्ने कुरो चाहिँ बाबाआमाकै हातमा हुन्छ भन्ने हामीले ल्याइरह। अब अर्को कुरो, यो बच्चाले चाहिँ विकृतितिर्फ कसरी गइरहेको भन्दाखेरि भयोभरको सबै पुर्याइदियो, ऊ गलत सङ्गतमा लागेको पनि थाहा छैन। आफू ड्युटीमै छ, पैसा माग्छ त्यो, पैसा माग्छ त्यो, पछि त्यही बच्चा बिग्रेर चाहिँ नि ड्रग्स खाने, के गर्ने, नराम्रो चोरफाटातिर लाग्ने, त्यस्तो पनि भएछ। तपाईँले खर्च गरेको बगाएको खोला पैसाले त त्यो राम्रो भएन। अब अहिले चाहिँ नि मेरो छोराले यति खर्च भन्यो, गरो भन्यो, पुलपुल ल्यायो, जे भन्यो त्यही थियो, पछि त्यही छोरा छोरीले टेर्दैन, मेरा छोरा छोरीले टेरेनन् भन्यो, पुरपुरा हात लाओ। त्यो गर्न भन्दा अहिलेदेखि बच्चा बच्चीलाई माया गरौँ, उनको मनोविज्ञानमा असर नगर्ने गरेर चाहिँ नि उनीहरूलाई सेवा सुविधा दिउँ। पढाइ मात्रै गरिदिएर वा फी मात्रै बुझाइदिएर हुन्छ है के हो? अब कस्तो पढ्यो छ, के खायो छ, कस्तो गरियो छ, यस्ता बारेमा पनि हामीले ख्याल गर्न सकम, भविष्य चाहिँ बालबच्चाको राम्रो हुन्छ। राम्रो शिक्षा दिएपछि मात्रै राम्रो हुन्छ भन्दै अब अहिले एकदमै भाइरल चर्चित गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन, अशोक दर्जी बाबुले पनि अब चाहिँ राम्रो पढ्न पाउने भएको छ नि, त्यो अवस्थाबाट यसरी सुदृढ भएको छ। अब यो गीत चाहिँ नि उता हाम्रो प्रविधि नातिले बजाउँछ, यसको सङ्गीतकार र आदि गीत चाहिँ टङ्क बुढा थोकेको। यो गीत सँगसँगै आज पनि कार्यक्रम गजब सभाबाट बिदा मागेर जाने बेला भइसकेको छ। यो तिनजेलसम्मको साथको लागि सम्पूर्ण सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। प्रविधि कक्षबाट साथ दिनुहुने रवि दाईलाई पनि धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुत आशिष ठकुरी र म दुर्गाराज पाण्डे पनि कार्यक्रम गजब सभाबाट बिदा हुन चाहन्छौँ। हस् नमस्कार, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै गर्नुहोला।